मिल गया ये तो ढोंगा ये सेती ना दे ये तो ढोंगा गिटी बालुआ बोकेरो गरे को कुने निकाय पिन आए ना कुने के गरे उस बड़ा पिन कतई बड़ा के रात पिन आए ना पिन भयो न खै त ये तो टेंडर हालिन ठेक दारले त अब एउटा के 1 किलो चामल माउ गरे ना अरु त के कुरा अरु त परै जा अरु फुलुलो संस्था त परै जा संस्था त कुरै भयो संस्थाहरू पनि अब आफै उ त ठुल्ठुलो मान्छेहरूले लड्नु पर्यो ठुल्ठुलो मान्छेहरूले अब पोका घिसार्नै पर्यो अलिअलि बाँडी बन्द थोरै थोरै बाँडी बन्द हुन्छ त यहाँसम्म त पुगेकै छैन पाउनुभयो त दाइ हामी यहाँ यस्तो मान्छेले भने त केही हुन्न भाइ कतिजनाले भोकिआन कतिजनाले कुरा गरिरहेछन् त्यस्तो कुराहरू त कति छन् बिचरा हामीले देखिरहेछौँ कोही रुँदै हिँडेका छन् बिचरा हामी त अब आज आजदेखिभरि चाल्यो भोलि त उहाँ के गर भोलि त टिपुए दुई चार पैसा आउला किनेर खाउँला भन्ने छ अब कति मान्छे रोएर बाटो रुँदै हिँडेको देखिरहेको छ खै के गरेर त नि त्यस्तो मान्छेलाई पनि अब हामीलाई त झन् कुरै छोड्दैन कि हामी जस्तो यस्तो ऊ गर्नेलाई त कति दिन भयो दिदी आउँदा फेरि यहाँ काम गर्न लाग्नुभयो हामी यहाँ अहिले काम गर्न लागेको त भयो तिन चार दिन म त अरू दिन त बस्नु भयो अब त आउनै पर्यो भनेर त आउनु पर्यो अब बाध्यताले आउनु पर्यो लुकी लुकी पनि आइया थिएँ यसो भन्नाले लुकलुकी भन्नाले एकछिन त बिहान बेलुकी यसो गरौँ भनेर नि आइया थिएँ अब गाडी नचलेपछि त अब पैसा पनि नहुने भयो अब गएर ठेकदारहरूलाई भन्यौँ अब ठेकदारलाई फोन गरेर ल हामीलाई यस्तो भयो अब खानै पाइएन ठप्प भयो भने अब उल्टो उहाँ पुलिसलाई हामीलाई थाहै छ हामीले गर्दै गर्दैनौँ भनेर उहाँ धम्काउनु थर्काउनु जस्तो कुरा गरेको थिएँ यही अब यही यत्रो बालुवा हामीले चालेर उसले पैसा लिने उहाँ माथि बसेर एउटा कागज लेखे भर लिने मान्छेले त त्यस्तो भने अरू त झन् कुरै छोड्दैन सरकारी निकाय त झन् जहाँ पनि आफ्नो मान्छे चाहिन्छ त्यो सरकारी अब ओडा उसमा पनि हाम्रो मान्छे छैनन् हामी जस्तो यस्तो दुःख गर्ने मान्छेको जहाँ पनि आफ्नो मान्छे चाहिन्छ 5 किलो 10 किलो चामल लिन आफ्नो मान्छे चाहियो अब अरू कुरा छोड्दैन न के भन्नु मन छ त सरकारलाई के भन्ने त्यो सरकारलाई त भन्ने साध्य छैन दुनियाँले भनेका छन् देश विदेश दुःख गर्ने यो बाटा हिँड्ने गल्लियाँ हिँड्ने जस्ता मान्छेले पनि भने त्यो कुकुरभन्दा अगत्तिल मान्छेलाई पनि के भन्नु छ के गरेर अब हुन त सरकारले यो बुझ भनेर पठाएको छ कि मान्छे भने जस्तो यो हजुरहरू जस्तो मान्छे त्यस्तो बुझ सरकारले ऊ पठाएको छ कि त्यस्तो पनि हुनै पनि त्यस्तो बुझिया छौँ नि हामीले हेरेका छौँ नि कति युट्युबहरूमा पनि हेर्छौँ नि त यसो कहिले अब सरकारको निकाय चाहिँ यहाँसम्म पुगोस् है सबैजना यो भनेको त तपाईँहरूले त बिहान ज्वरो आयो भने दिउँसो काम गर्न नसक्ने अवस्थाको काम हो यो भने देशभरि अब गर्मी आउँदैछ टन्टलापुर घाममा यसरी बस्नु परेको छ होइन मेरो 70-75 वर्षको सासू हुनुहुन्छ बिचरा बिना गर्नुभएको मैले त्यहीँ हस्पिटल लोर भर्न गर्न सकेँ होइन अब पैसा छैन कहाँ लोर अब यो कमाएको पैसाले अब खानै पऱ्यो चार पाँचजना जाने परिवार छन् भाडा तिर्नु छ भाडा बसिया अब सासूमा बिचरा हुनुहुन्छ अब नातिहरूले यसो चिया पानी तातो पानी दिने यो गिटी काम लाग्छ अहिले बोक्ने मान्छे छैनन् अब त्यही हो अब बोक्न पर्यो घर फर्किसक्यो पुल्लैसक्यो भोर जाँदा उठ्न सकिँदैन हामीलाई सरकारी निकायबाट अब यस्तै अब यो नगरपालिका यो के भन्छ यो के जातबाट यो ऊ यहाँ गरिराखिरहन्छ यहाँ हिउँद बर्खै उयो छ नि यहाँ समितिहरू यहाँ राखिराखेको ठाउँ त हटाएर यहाँ अहिले यो अब यो पुल लगाएपछि त हामी पारी तार्न सक्ने कुरा भएन त्यस्तो ठाउँ त हटाएर ऊ गरिरहेको छ अब यहाँ त यो उसलाई त झन् हेरेकै छैन कि केही गरेकै छैन आफ्नो हामीले बनाएको यो वन पुरा जङ्गल थियो त्यो पुरा फाँडेर बनाएको ठाउँ हो कि त्यस्तो ठाउँ त उहाँ त्यसरी ए कति चारको घाममा उहाँ बोकेर बेल्चा बोकेर बेल्चा बोकेर उहाँ उसमा पनि पुगेको हामी जिल्ला पनि पुगेर दुनियाँ गरौँ केही उपायको सुन्न सुनेर दिक्क भएर
होइन अहिले त हामीले यो लकडाउनको इच्छा होला है, कति मान्छे रुवा छन् अब रात नपाएर होला होला कुनै, अब अरू पनि कति छन् दुःख पाउने भनेर हजुरहरू आउनुभयो होला बुझ्न, त्यो हामीले अलिकति त मनमा छ होइन, तर अरू पनि कति ल है हामी यो गरिदिन्छौँ भने अब यही पनि ल है हाम्रो यो राख्ने ठाउँ भएन भनेर पत्रकारले बोलाएर ऊ गरेको केही उपाय लाएन, कसैले केही त्यो आदेश उदेश केही भएन। अनि यस्तोहरू त आउने कति ल एउटा पानी एउटा बिस्कुट दिएर नि जाने मान्छे पनि भयो, हामीले यसो गर्छौँ है पिर्न लाने भन्ने मान्छे कति आए, यहाँ त हरियो पनि खानी नै हो, यहाँ पानी डुबाएर हो, यो यहीँ ठाउँ ठाउँ यहीँ ठाउँ ठाउँ यो सबै आफ्नो आफ्नो हो, यहाँ यो पुरै गर्ने मान्छेहरू आउनु भएको छैन कि यहाँ, हामी त यो त अहिले त यो दुई चारजना हो क्या, कति मान्छे हुनुहुन्छ क्या यहाँ हाम्रो, अब मधुर दर्ता भएकै हुनुहुन्छ 150-200 जना, दुई सयजना, अब यो दर्ता बाहेक अब यो बोक्नेहरूको त पुरै दर्ता छैन, हाम्रै बोक्ने मान्छे कति बिचाबाट दिइहाल्ने जानुभयो कि घर कति दुःखसित पठाइयो क्या, हामी मजदुरभित्र जम्मा 5,000-7,000 पैसा रहेछ, त्यो पैसा निकालेर गाडी भाडा गरेर पठाइयो क्या यहाँ काम गर्न आउने मान्छेलाई, अरू केही उपाय लाएन, यो कहाँ कहाँ गयो वडा गरेर लै यस्तो भयो भने नागरिकता नभएर उहाँहरूले खाना पनि पाउनु भएन, नागरिकता नभएर अब हामीले अनि नम्बर नभएर अब घरमा छ बाल्ल बोक्न आएको मान्छेले यस्तो होला भने थाहा भएन, लकडाउन भइहाल्यो 81 काम गर्दा गर्दै, अनि उहाँहरूले बिचरा कति दुःखसित के गरी हिँडेर उहाँ कहाँ मेर्चियाबाट गरेको कटारीसँग कहाँ अझै गाउँमा जानुपर्ने त्यहाँसम्म पुर्याइदिएर गाडीले हिँडेर जानुभयो पैसा नभएर त्यहाँबाट उता जान फेरि। हामीलाई त 10 किलो 10 किलो मात्रै हो, 10 किलो चामल अनि 1 किलो ए आधा लिटर तेल एउटा पोका नुन त्यति हो, 1 किलो रातो दाल, कोही आएको छैनन् यस्तै दुःख, यही दुःख यही दुःख गरेको त उहाँ झ्यामझ्याम कर लान्छन्, हामीलाई के हुन्छ र ऊ बोक्नेलाई 1,200 हामीलाई 1,500 त्यसरी बस्छ, खुरुखुरु रात ल ऊ गरे खान हामीलाई केही ऊ छैन, यस्तो त भाइ यस्तो धेरैचोटि आउने जाने लाने ऊ गर्ने फोटो त्यस्तो फोटो ल्याउने यसरी सहयोग हुन्छ यसो गर्छु भन्ने मान्छे धेरै आयो क्या, हाम्रो यो उहाँ करको बारेमा त कतिजना आएर खै यस्तो पत्रकारहरू आएर गर्छु भने कुनै यो गरेन, कमसेकम राज्यले कर हुन्छ तपाईँको यिनीहरूले कमाउने भनेको 3,000 कर खाइदिन्छ, 3,000 कर लान्छ त्यो सरकारलाई जाने कर पहिले हेरेको छ, प्राइभेट कर उठाएर दुनियाँ गरिरहेको छ, यहाँ उयो भाइले दुःख गर्छ हामी दुःख गरिरहेको छ, अब त्यसको रात पनि अब 6 जना परिवारमा 5-4 जना 1 बोका दिने भनेर उसले हेर गएको थिएँ, मेरो 6 जना परिवारमा 10 किलो चामल आएको थियो आधा लिटर तेल त्यति हो, अब कसैले पोका पनि लगे, अब त्यस्तै छ कि यहाँ त्यही भएर धेरै आउने गर्ने धेरै ऊ गरे है, त्यही भएर उस्तै गरी खोला लट्नुपर्छ मिलेर मजदुरहरू भन्छ भन्ने जुटी आएन कि, त्यही भएर अनि हुँदा हुँदा हो यहाँ राख्ने ठाउँ बाल्ल राख्ने ठाउँ त उहाँ लखटेर ठाउँै छैन, अनि यहाँको वडा अध्यक्षले के गरेन तपाईँहरूलाई, खै वडा अध्यक्ष त आफै विवाद गरेर बसेन, यहाँ त सरकारले टेन्डर हाल्यो अब 5 करोड 7 करोड 10 करोड कतिमा हाल्यो, अनि त्यहाँबाट जुन चाहिँले धेरै हाल्न सक्छ टेन्डर जुन चाहिँले हाल्न सक्छ त्यसैले हाल्छ, अनि त्यहाँबाट यहाँ कर लिन आउँछन् झ्यामझ्याम, यो बाल्ल बेचेर उनीहरूले कति कमाउँछन् होला तपाईँको अनुमानमा भन्नुहोस् त, बाल्ल बेचेर कति कमाउँछन् जस्तो तपाईँहरूले ठेकेदारहरूले भयो होइन जसले टेन्डर हाल्छ नि, त्यो त हजुर अनुमान गर्नु न 7 करोडसम्म टेन्डर हाल्न सक्ने कति कमायो होला, तपाईँहरूको दुःखमा मोज गरेको छैन कति कमायो होला भन्नु नि, 7 करोडसम्म यहाँ हाल्ने भनेपछि अब कति कमायो होला नि, गाडी अहिले यो लकडाउनले गर्दा है यो खुट्टा टेक्ने ठाउँ हुँदैन, गाडी 150-150 भेन जान्छ अब कम्तीमा पनि
अब तीन हजार एउटा गाडीले 3000 एउटा गाडीबाट 3000 लाँदा कति भयो होला हैन त्यही माथि हामी अब यो यही अब गाडीले आफ्नो भाडा राख्छ अब यो त्यो राखेको ठाउँको पैसा तिर्न पर्छ 6000 मा बल्ला बिक्छ नि 3000 अब ठेकेदारले खाइदिन्छ 3000 मा यो यो जुन चाहिँ तपाईहरु अहिले काम लाउनु भएको छ नि जुन जुन ठुलो ठेकेदारहरु ठुलो टेन्डर लिनेहरुले उहाँहरुले पनि केही सहयोग गरेन केही सहयोग गरेन नि एकन्टिभको बल्ला पैसा दिन्छ भनेर त्यहाँ जम्मा गरेर गए म नाम लेखाउन नाम लेखाएको अब लकडाउनको बेला धेरै नै अब एउटा एउटा जाँदा धेरै नै भयो त्यहाँ धेरै भएको भएर झन् पुलिस आएर लखटे धन्दा घाँस थाप्नु परेन के सहयोग सहयोग त कुरै छोडिदिनु अब यस्तो ऊ यहाँबाट यहीँ नजिक नजिक एउटा पुल थियो त्यो पुल गयो ल के गर्ने त्यो पनि छैन र बालुवा यता राख्ने ठाउँ व्यवस्थित गर्न निस्क्यो भन्दा पनि त्यो पनि छैन के त्यस्तो त कुरै छोडिदिनु त्यहाँ यो राखेको ठाउँको साय साय तिरेर राख्ने हो हामीले उहाँ माथि पुर्याएको यो बोकेर लगेको बालुवाको त्यो ठाउँको भुइँको एक बोरा एक उसको यो के भन्छ यो डोकोले यत्रो डोकोले 40-45 भारी बोक्नु पर्छ होइन 45 भारी बोक्नु पर्छ 45 भारी एक भेन हुन्छ त्यो भरिन्छ त्यो भरिएपछि उनीहरूले यो भुइँवालाले 100 रुपियाँ लिन्छ त्यो करवालाले 3000 लिन्छ हामीले 29 लिने 29 बोक्ने र हामी चाल्नेले बाँडा दिने यति धेरै काम गरे उनीहरूले यति धेरै नाफा दिँदैन केही पनि गरेन केही गरेन एक एउटा चामल पनि भएन एक एउटा चामलको त त्यो मुखै देखाएन होइन अझ पुलिसले किन यहाँ यत्रोजना जम्मा गराएर किन रात दिन आएनस् भनेर सोद्धाखेरि हामीले पठाएको होइन हामीले गरेर भनेको मैले भनेकै छैन भने ठेकदार ल है यहाँ यस्तो भनेर यस्तो रहेछ है भन्ने मान्छे अहिलेसम्म निस्के छैन कि त्यही भएर यहाँ लकडाउन ऊ भएर हो लकडाउन भएर हो अझै टाढाको मान्छेहरू त यहाँ काम सुरु गर्न आएकै छैन यहाँ यो टनन नै हुन्छ कि वारिपारी पुरै मान्छे हुन्छ हुन्छ दिदी काम गर्दै हुनुहुन्छ डिस्टर्ब मात्र होइन डिस्टर्ब त होइन त्यस्तो त होइन तर छैन कि त्यही भएर यहाँ त्यस्तो ऊ छ म चाहिँ यहाँको अवस्था के छ भनेर यसो होइन तर बाध्यता छ गर्नु पऱ्यो अब नगरे खानमा पनि चोर्यो भने यो सामान दुई चार पैसा आयो भने खाने बाटो त हुन्छ भनेर झर्नै पर्यो कति त झरेकै छैन आधा अलिअलि दुई चार पैसा अब कमाएर राख्नेहरूले त हामी त आज कमाएँ आज खाने भोलि कमा अब आज दिसभरि कमायो दिसभरि चाल्दाखेरि एक्टिभ हुँदैन अब भोलिसम्म गर्नु पर्यो अब आज र भोलि त खानै पर्यो त्यस्तै स्थिति छ सबै धेरैकै छ अब त्यही भएर यहाँ कसैले गर्दैन होइन कति देखाइयो त्यही मजदुर गरेर जाम भनेर नि मजदुर कार्ड लिएर नि अब कोही उति उति हुनुहुन्छ क्या त्यो अध्यक्ष के अरे भन्नाले त्यो टोलको अध्यक्ष हो त्यो टोल विकासको अध्यक्ष उहाँले अब चारजना पाँचजनाको आएछ भन्ने गर्ने गरिराख्नु भएको थियो सबै आफ्नो पेटमा त्यस्तै थियो।